फिल्म त सकिँदै थियो एक प्रकारको खुसी त छँदैन थियो होइन घन्टा घर हेरेँ होइन त्यतिखेर हाम्रो पूर्वज हाम्रो पुर्खाहरूले बनाएको एउटा चिनो अलि राम्रोसँग संरक्षण गरिदिएको भए हुन्थ्यो कलर त्यस्तै लाइट छैन बत्तीहरू छैन त्यसलाई विशेष ढङ्गले एउटा प्रिजर्भ गरेर त्यसलाई लाइट या कलरिङ त्यसलाई एकदम राम्रोसँग हामीले संरक्षण गर्न सक्ने धेरै कुराहरू थियो किन यसरी लथालिङ्ग भयो होला हामीले हामीले आफ्ना पूर्वजलाई सम्मान गर्दैनौँ हाम्रा अभिभावकलाई सम्मान गर्दैनौँ र हाम्रो इतिहासलाई सम्मान गर्दैनौँ भने वर्तमानमा आफू बाँच्नुको के औचित्य हुन्छ होइन मलाई त्यस्तो अलिक नराम्रो फिल चाहिँ भएको थियो यो अझ राम्रो हुन सक्थ्यो नि त त्यो घण्टाघर होइन हामी त बच्चैदेखि हेरिरहेको भन्दा भन्दै काठमाडौँको घन्टाघरको कुरा धराएरको कुरा चाहिँ त्यो चाहिँ मलाई एकछिनको लागि चाहिँ आई फिल सो स्याड भनौँ न मलाई चाहिँ कता कता चित्त चित्तदेखि अँध्यारो थियो नि माथि अनि त्यो त तपाईँहरूले मतलब लाइट हाम्रो टिमको उपहार टिमले नै लाइट लाइट गरेर त्यतिको भएको हो तर त्यहाँ धेरै चिजहरू सक्थ्यो त्यो चिजले चाहिँ मलाई अलिकति खिन्न गर्यो तथापि मलाई एउटा सेम्बलिक क्षण चाहिँ के लाग्यो भने समय समय बलमान छ भन्ने कुराको एउटा एउटा एक किसिमको प्रतिभूति चाहिँ भएको थियो